नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते माथि सुनवार आज तपाईँहरूको माझमा एउटा नयाँ किसिमको भिडियो तयार पार्न गइरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ र तपाईँ सिक्न सक्नुहुनेछ। यदि तपाईँहरूले भर्खरै मात्रमा युट्युब च्यानल खोलेर युट्युब च्यानललाई चलाउँदै हुनुहुन्छ भने तपाईँहरूले सिक्नुपर्ने कुरा पनि हो र तपाईँहरूलाई अचम्म लाग्न सक्छ युट्युबमा थम्बनेल कसरी राख्ने, कहाँबाट राख्न सजिलो हुन्छ भन्ने कुराहरू तपाईँलाई अचम्म लाग्न सक्छ र नजान्न पनि सक्नुहुन्छ। त्यसैले यो तपाईँहरूको लागि मैले यो भिडियो तयार पार्न गइरहेको छु। तपाईँ अहिले देख्न सक्नुहुन्छ युट्युबमा जुन भिडियोमा अहिले थम्बनेल छैन, पछि तपाईँ सजिलैसँग त्यो थम्बनेल राख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ राखेको है। त्यसैले म जुन भिडियोमा थम्बनेल राख्दैछु त्यो तपाईँलाई देखाउँछु। म यो भिडियोमा थम्बनेल राख्दैछु है। म पनि तपाईँहरू जस्तै एउटा नयाँ युट्युबबाट हो, नयाँ युट्युब च्यानल खोलेर चलाउन गइरहेको छु मैले पनि, र म यो भिडियोमा थम्बनेल राख्न गइरहेको छु र तपाईँ पछि देख्न सक्नुहुनेछ र तपाईँ सजिलैसँग थम्बनेल राख्न सक्नुहुनेछ। तपाईँ गुगल क्रोममा जान सक्नुहुनेछ। क्रोममा गइसकेपछि तपाईँ यहाँ सर्च गर्न सक्नुहुनेछ, क्रोममा गएर यहाँ सर्च गर्न सक्नुहुनेछ। यहाँ youtube.com लेख्न सक्नुहुनेछ। youtube.com लेख्नुभयो भने यहाँ youtube.com सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँको यहाँ इन्टरफेस खुल्छ है। खुल्छ इन्टरफेस खुलिसकेपछि तपाईँ दायाँ साइडतिर हेर्नुभयो भने यहाँ तपाईँको प्रोफाइल आउँछ। यहाँ देख्न सक्नुहुन्छ दायाँ साइडतिर जुन घन्टीको छेउमा तपाईँको प्रोफाइल देख्न सक्नुहुन्छ, र यता बायाँ साइडतिर तपाईँ देख्न सक्नुहुन्छ, बायाँ साइडतिर जुन युट्युबको साइडमै युट्युब भनेर लेखेको छ यसको साइडमा तिनवटा रेखा देख्न सक्नुहुन्छ। यो तिनवटा रेखालाई तपाईँ क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि यहाँ होम अनि माई च्यानल ट्रेडिङ अनि त्यसबाट सब्सक्राइब्सन अनि त्यहाँदेखि तल तल के लेखेको छ तपाईँ जानुहोस्। माई च्यानलमा जानुहोस्, होमको तल माई च्यानल च्यानल्समा गइसकेपछि माई च्यानलमा गइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ कति सब्सक्राइब छ, कति भ्यू छ भनेर देख्न सक्नुहुन्छ, र तपाईँ यहाँ देख्न सक्नुहुन्छ कति भिडियोहरू अपडेट भएको छन् यो च्यानलमा भन्ने कुरा यहाँ देख्न सक्नुहुनेछ। अनि यहाँ देख्न सक्नुहुनेछ र तपाईँ अब थम्बनेल राख्नलाई तपाईँ यहाँ भिडियो म्यानेजरमा जानुहोस्। भिडियो म्यानेजरमा गइसकेपछि तपाईँको त्यहाँ कति भिडियो अपडेट गर्नुभएको छ भनेर त्यहाँ सबै कुरा थाहा हुन्छ। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ र यसलाई जुम गर्नुहोस्, यहाँ देखिरहेछ, जुम गर्नुहोस्। जुम गरिसकेपछि तपाईँ यहाँ सजिलै देख्न सक्नुहुन्छ, यहाँ जुम गर्नुहोस्। जुम गरिसकेपछि तपाईँ अब यो एडिटमा, यहाँ एडिट लेखाएको छ, एडिटमा जानुहोस्। एडिटमा गइसकेपछि तपाईँ फेरि पनि जुम गर्नुहोस् है, फेरि जुम गर्नुहोस्। जुम गरिसकेपछि यहाँ कस्टमेड थम्बनेल भन्दा भनेको छ, कस्टमेड थम्बनेलमा तपाईँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँ यहाँ डकुमेन्ट खुल्छ, डकुमेन्ट अनि यहाँ क्यामेरा भोइस रेकर्ड भनेर तपाईँको पनि खुल्नेछ। यहाँ डकुमेन्टमा तपाईँ जानुहोस्। गइसकेपछि तपाईँ त्यहाँ कुन फाइलमा छ तपाईँको देख्न सक्नुहुनेछ, तपाईँको थम्बनेल कुन फाइलमा छ त्यो अब तपाईँलाई थाहा भएको कुरा हो, कुन फाइलमा बनाउनु भएको छ। त्यो फाइलभन्दा पनि तपाईँ ग्यालरीमा जानुभयो पनि सजिलो हुनेछ तपाईँलाई। ग्यालरीमा गएर तपाईँ कुन फाइलमा राख्नुभएको छ थम्बनेल तपाईँ त्यहाँ ठ्याक्कै देख्न सक्नुहुनेछ, र तपाईँले त्यो जुन थम्बनेल तपाईँ राख्न
खोजिराख्नु भएको छ त्यसलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गर्नुभयो भने अब यहाँ अपलोडिङ हुँदैछ, अपलोडिङ हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। र अब यसलाई तपाईँ यता दायाँ साइडतिर गएर सेभ गर्नुहोस्। सेभ गरिसकेपछि यो अब सेभ हुँदैछ र यसलाई यसरी नै तपाईँ थम्बनेल राख्न सक्नुहुनेछ। र तपाईँ यतातिर गएर तपाईँ यो टाइटल नेमहरू पनि चेन्ज गर्न सक्नुहुन्छ र यो ट्यागहरू पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, ट्यागहरू पनि अर्को बदल चेन्ज गर्न सक्नुहुन्छ र यसरी नै तपाईँ ट्याग हाल्न सक्नुहुनेछ युट्युबमा। र अब सायद ट्याग भइसक्यो, ट्याग भन्दा पनि थम्बनेल अब अपडेट भइसक्यो। अब हामी देख्न सक्छौँ सजिलैसँग भिडियोमा थम्बनेल अपडेट भयो कि भएन भन्ने कुराहरू हेर्नलाई। फेरि भिडियो म्यानेजरमा जाउँ, माई च्यानलमा जाउँ। माई च्यानलमा गइसकेपछि अनि फेरि इन्टरफेस खुल्छ, खुलिसकेपछि तपाईँ अपडेट भिडियो, यहाँ अपडेट भिडियोमा जाउँ। गइसकेपछि तपाईँको अपडेट भइसकेका छैन, तपाईँ केही समय पर्खनु पर्ने हुन्छ यो नेटको कारणले गर्दा टाइम लाग्ने भएको छ। र तपाईँ देख्न सक्नुहुन्छ केही समयपछि तपाईँ यहाँ थम्बनेल देख्न सक्नुहुनेछ, सजिलैसँग थम्बनेल राख्न सकिन्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने तपाईँ लाइक सब्सक्राइब गर्न सक्नुहुनेछ। हुन्छ, फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। तपाईँले यसरी नै थम्बनेल राख्न सक्नुहुनेछ र यी देख्न सक्नुहुन्छ अहिले यहाँ चाहिँ अपडेट भइसक्यो, थम्बनेल अपडेट भइसक्यो। हेर्नुहोस् है, यसरी नै थम्बनेल राख्न सक्नुहुनेछ। हुन्छ, बाय बाय, तपाईँको दिन शुभ रहोस्, गड ब्लेस यू ऑल टाइम।